यहाँ मरेका छैन सबै नेपाली सेरे दौबा मर्यो या केपी ओली मर्यो खड्के ओली यो प्रदीप गेवाली त्यो मुसो जस्तो गरेर सोझाउन खोज्छ त्यो फटा अर्को छ यो बाबुराम भट्टराई पनि इन्डियन दलाल नेपाली मारा यसलाई हेगमा झुन्डाउनु पर्छ अहिले 17,000 मान्छे मारेको यो डाका हो यो यही ओली होइन र नक्कली राष्ट्रवाद तपाईँको भारतको विरोध गरेर तपाईँको नेपाल मार्ने यही ओली होइन तपाईँको नारायणी खाने यही ओली होइन ओपनीलाई बेच्ने यही ओली होइन शेर्पालाई बेच्ने यही ओली होइन पशुपतिको धर्मशाला बेच्ने यस्ता दलाल यो महाकालीको तपाईँको यो फटा महाकाली बेच्ने यही शेर र यही यही ओली हो अहिले यही शेर र ओली फेरि बेच्दैछन् यही चाहिँ तपाईँको नेपाल बेच्दैछन् नेपाल अमेरिकालाई बेच्दैछन् केपी ओलीको पालामा प्रदीप गेवाली भन्ने एउटा टट्टुले गएर अमेरिकामा स्टेट पार्टनरसिप एग्रिमेन्ट भनेर जुन कागज यो लगाएको 8 वटा 9 वटा कागज प्रदीप नेपालले प्रदीप गेवालीले लुकाएको रहेछ यो भन्दा अगाडि दलनाथ खनालकै पालामा भनेको यो एमसिसीको बारेको छानबिनमा पटक पटक माग्दाखेरि यो पार्टीले लुकाएछ हेर्नुहोस् केपी ओलीको पालामा त्यो एउटा के खतिवटा त्यो एउटा खतिवटा भनी टट्टु त्यो अर्थमन्त्री अमेरिकन दलाल गभर्नर दुनिया भर अमेरिकन दलालले के गरेन यसले अर्थमन्त्री हुँदा यो अहिले प्रदीप गेवाली के भन्छ जस्तो युट्युबमा अब एमसिसीलाई पार्टीको तरिकाले होइन रे सांसदले भोट हाल्न दिनु रे व्यक्ति व्यक्ति मिलेर पार्टीले हुन जारी गर्ने होइन रे किनभने यो झुन्डिनु पर्छ यदि यो स्टेट पार्टनरसिप एग्रिमेन्टमा यसले सही गरिहालेछ भने यसले तपाईँको लुकाई लुकाई गर किन अमेरिका त ढाँट्दैन नि पार्टनरसिप एग्रिमेन्ट के थियो होइन भने यो प्रदीप गेवालीलाई कारवाही गर्नुपर्छ यसले फटा कुरा गर्नु पाउँछ त्यो व्यक्ति थियो त्यो देशको विदेश मन्त्री भएर यसले कागज लुकाउनु पाउँछ त्यतिखेर छानबिन समितिले पटक पटक माग्दै 9 वटा कागज लुका राखेको रहेछ यसले सुधार नगरिकन यसलाई संशोधन नगरिकन पास गर्न हुन्न भनेर अहिलेका सभामुख अग्निप्रसाद सापकोटाजी तपाईँले जुन काम गर्नु भएको छ तपाईँलाई स्याबासी छ म प्रचण्डजीलाई स्याबासी दिन चाहन्छु माधव कुमार नेपालजी तपाईँलाई स्याबास छ त्योभन्दा ठुलो स्याबासी पूर्व मन्त्री माननीय सांसद डाक्टर भीम रावलज्यू तपाईँले सुरुदेखि अहिलेसम्म यो विषलाई विष अमृतलाई अमृत भन्नुभएको छ तपाईँलाई हामी स्याबास दिन्छौँ समय परिस्थितिलाई तपाईँहरूले मूल्याङ्कन गरेर समयमा बोल्न सक्नेले समयमा तपाईँले दिएको एक मुठी दानले 1 अर्बको काम गर्नेछ बेस समयमा दिनुभएको तपाईँको 1 अर्ब दानले 1 मुठीको काम गर्ने छैन तपाईँ पात्रहरू जो हुनुहुन्छ यो देशलाई बचाउनु पर्छ हामीले हेर्ने तपाईँको एउटा कर्णी हो भनेको मतलब तपाईँले के गर्नुहुन्छ अहिले जुन कित्तामा यो नेपाली काङ्ग्रेस यो शेरबहादुर देउबाको यो जन्माको शेरबहादुर देउबाले पेट बोकेको एमसिसीलाई जस्ताको तस्तै अमेरिकी तपाईँको चाहिँ यो एमसिसी गर्भधारण गर्छ शेरबहादुर र कम्पनी यसका परिवारले मैले त पटक पटक भनेको छु मलाई भन्दाले पनि लाभ छैन यो नेपालीको लागि जन्माएको अफगानिस्तानमा जन्माएको बिन लादेन उनीहरू जनलाई नेपालको लागि नेपालीको लागि नेपाली माटोको लागि यसले के गर्छ भविष्यमा के हुन्छ भन्ने कुरो जान्दा जान्दै तपाईँको आत्मघाती गोल हाल्छन् भने यी नेपालको लागि जन्मेको बिन लादेन हामीले लाज मान्नु पर्दैन अमेरिकाले जन्मायो बिन लादेन त्यही बिन लादेनकै कारणले अफगानिस्तान सकियो अमेरिकन मरे त्यहाँ कति हजार मरे त्यहाँ भन्दा यो शेरबहादुर देउबा हुने व्यक्तिलाई अहिले पनि मैले बिन लादेनको नाम दिन सक्छु हि इज द नेप्लिज बिन लादेन किन भन्दा पटक पटक भनेको छ नेपालको प्रधानमन्त्रीले यस्तो कुरा गर्न सक्दैन प्रधानमन्त्री भनेको संस्था हो यो व्यक्ति हो यो शेरबहादुर देउबा र यसको चाहिँ तपाईँको यसको कुटुरीहरू भोलि पर्यो भने नेपालीहरू यस्ता व्यक्तिलाई सार्वजनिक कारवाही तपाईँको गर्नुपर्छ
किन त्यही माओवादीले गरेको तपाईका विभिन्न कारबाहीहरु अहिले हामी स्वीकारेका छौं बोली देशको लागि यो बोली माटोको लागि चाहे चिनिया बिहारा होस् चाहे अमेरिकन तपाईको एमसीसी होस् यो देशमा अर्को पुरैवादी जन्मन सक्छ हामी त कल्पना नगर रक्तपातको देशमा यहाँ मरेका छैन सबै नेपाली सेरे दौबा मर्यो यहाँ केपी ओली मर्यो फड्के ओली मित्रहरु आम नेपालीहरु देशभक्त जनताहरु म हिजो 2078 साल माघ 20 गते बेलुका 8 बजे इमेज च्यानलको इन्टरभ्यु पूर्व प्रधानमन्त्री जननाथ खनालको मैले तपाईको रेफरेन्स लिएर मैले बोले वहाको अनुसार केपी ओलीको पालामा यो तपाईको प्रदीप गेवाली भन्ने एउटा टट्टुले गएर अमेरिकामा जुन सम्झौता गरेर आएछ यसले स्टेट पार्टनरशिप एग्रीमेन्ट भनेर जुन कागज यो लगाएको अब 8 9 कागज प्रदीप नेपालले प्रदीप गेवालीले लुकाएको रहेछ यो भन्दा अगाडि जननाथ खनालकै पालामा भनेको यो एमसीसीको बारेको छानबिनमा पटक पटक माग्दाखेरि यो पार्टीले लुकाएछ यो स्टेट पार्टनरशिप एग्रीमेन्ट भनेको यो तपाईको अमेरिकन यो छन् इन्डो पेसिफिक स्ट्रटेजी सँग रिलेटेड रहेछ यो कागज लुकाएर राखेको त्यो लगाएको थुप्रै तपाईको डकुमेन्टहरु अहिले देखेका छन् हेर्नुस् केपी ओलीको पालामा त्यो एउटा के खतिवडा त्यो रात खतिवडा भनी टट्टु त्यो अर्थमन्त्री अमेरिकन दलाल देश तपाईको विभिन्न तपाईको के भएर तपाईको गभर्नर दुनिया भर अमेरिकन दलालले के गरेन यसले अर्थमन्त्री उदा यो अहिले प्रदीप गेवाली के भन्छ जस्तो युट्युबमा अब एमसीसी लाई पार्टीको तरिकाले होइन रे सांसदले भोट हाल्न दिनु रे व्यक्ति व्यक्ति मिलेर पार्टी हुन जारी गर्ने होइन रे किनभने यो जुन्निन पर्छ यदि यो स्टेट पार्टनरशिप एग्रीमेन्टमा योले सही गरिहालेछ भने यसले तपाईको लुकाई लुकाई गर किन अमेरिका त ढाड्दैन नि यसले सही गरेर आइसकेपछि अमेरिकाले के बोल्यो के लेख्यो वेबसाइटमा श्रीलंका र नेपाल हाम्रो सहकारी गरी मित्र हुन् उले प्रमाण नभइकन गर्दैन यो कागज लुकाएर अहिलेको मलाई लाग्छ राष्ट्रमन्त्रीले दिएर होला अहिले यो नयाँ तपाईको बस जन्मेको छ हेर्नुस् कस्ता घाटी छ ओलीको पाल यही ओली होइन र नकली राष्ट्रवाद तपाईको भारतको विरोध गरेर तपाईको नेपाल मार्ने यही ओली होइन तपाईको नारीटी खाने यही ओली होइन ओपनीलाई बेच्ने यही ओली होइन शेर्पालाई बेच्ने यही ओली होइन पशुपतिको धर्मशाला बेच्ने यस्ता दलाल यो महाकालीको तपाईको यो फटा महाकाली बेच्ने यही सेरेर यही ओली हो अहिले यही सेरेर ओली फेरि बेच्दै छन् यही चाहिँ तपाईको नेपाल बेच्दै छन् नेपाल अमेरिकालाई बेच्दै छन् मित्रहरु हामीले डराउनु पर्दैन यी दलालहरु यी कपुतहरु यी नेपालका लागि बिल लादेनहरु आम नेपालीहरु यो 9 बुदा मध्येमा 9 डकुमेन्ट दिन अहिले पत्ता लगाएको छ अहिले भखरको यो 5 दले गठबन्धनले त्यस मध्येमा स्टेट पार्टनरशिप एग्रीमेन्ट के थियो होइन भने यो प्रदीप गेवालीलाई कारबाही गर्नुपर्छ यसले फटाफट गर्न पाउँछ त्यो व्यक्ति थियो त्यो देशको विदेश मन्त्री भएर यसले कानुन लुकाउन पाउँछ त्यतिखेर छानबिन समितिले पटक पटक माग्दै 9 कागजमा राखेर यसले हेर्नुस् यो देशमा को राष्ट्रवादी को राष्ट्रघाती कम्युनिस्टका नाममा साम्राज्यवादीलाई विरोध गर्छ विस्तारवादीलाई विरोध गर्छन् यो केपी ओली जस्ता राष्ट्रघातीहरू प्रचण्ड जस्तो राष्ट्रघातीहरू म किन भन्दैछु काङ्ग्रेस त नेपालीको हुँदै होइन यो भारतीय भाई कांग्रेस हो यो भारतीयलाई चाहिँ नेपाली बनाउन आएको नागरिकता बाँड्न आएको कांग्रेस हो यो नेपालको महाकाली देखि तपाईको कोशी कर्णाली सबै भारत बुझाउन आएको कांग्रेस हो यो पटक पटक तपाईको नेपाली माथि हतियार उठाउन आएको कांग्रेस हो यो अहिले यसलाई अमेरिकाले नेपाल बुझाउन खोज्दै छ हेर्नुस् यो एमसीसीलाई सुधार गर्नुपर्छ
अमेरिकालाई गाली नगरौ हिजो धनराजले भने अनुसार लुकाई लुकाई तपाईको एमसीसी मा त्यो देउवाको धर्मपुत्र त्यो अहिलेको के मन्त्री संचार मन्त्री ज्ञानेन्द्र कार्कीले लुकी लुकी सही गरेर आए त्यहाँ त्यतिखेर अर्थमन्त्री के थियो त्यो ज्ञानेन्द्र कार्की त्यसपछि गरिएका तपाईका लुकी लुकी गरेका एग्रीमेन्ट हेर्नुस् कति पेपर भित्र लुकी लुकी यो सबैभन्दा बदमाशी गरेको ओलीको पालामा लुकी लुकी त्यो अर्को सप्लिमेन्ट्री डकुमेन्ट अर्को डकुमेन्ट अर्को डकुमेन्ट सबै गोप्य तरिकाले हेर्नुस् यदि पञ्चायत कालमा उनले भनि इनाला फाँसी हुन्थ्यो यो देशमा तपाईको फेरि तपाईको क्यापिटल पनिशमेन्ट भनेको मृत्युदण्ड कानून चाहिन्छ पश्चिमाले यसै गरेर तपाईको देश मार्न 5 वर्षको 3 वर्षको बच्चीलाई रेप गर्नलाई तपाई 80 वर्षको बुढीलाई रेप गर्नलाई आए तपाईको यी जन्ममा र धनमा र देश मारालाई बचाउनको लागि हाम्रो धर्म फाल्नको लागि युरोपियन युनियनले हाम्रो कानूनबाट मृत्युदण्ड हटाएको यी जन्ममारलाई जोगाउनलाई हटाएको देश मारालाई जोगाउन हटाएको हेर्नुस् यी नेताहरूलाई फाँसी लाग्थ्यो यति बदमाशी गरेका छन् यिनहरूले यो मेरो देशमा चाहिन्छ किन भारतमा फाँसी छ अहिले किन अमेरिकामा फाँसी छ अहिले किन चीनमा फाँसी छ त्यही अमेरिका हैन संसारको बेस्ट डेमोक्रेसी त्यही बेलायत हैन बेस्ट डेमोक्रेसी व्हाई देयर इज क्यापिटल पनिशमेन्ट व्हाई नॉट इन अमेरिका यो चोर नेताहरू नेपाललाई भाङ भुजा पार्नको लागि एनजीओको तपाईको प्रभावमा परेर अहिले देशमा मृत्युदण्ड हटाइएर अहिले जुन तपाईहरूलाई मारिएको छ हेर्नुस् वन डे इट कम्स ब्याक तपाईको एक दिन यो फाँसी फर्किन्छ देशमा तपाई आमा मार्नेहरू दिदीबहिनी मार्नेहरू देश बेच्नेहरू तपाई लुकी लुकी जुन तपाईको चाहिँ एग्रीमेन्ट गरेर आउनु भएको छ जनताले के सांसदलाई नदिने अरू मन्त्रीलाई नभन्ने हेर्नुस् त कति यहाँ डाका धरेका छन् अनि यो देशमा तपाईँ दुश्मन खोज्न कहाँ जानुहुन्छ त्यही नेपाली काङ्ग्रेस मित्र दुश्मन छन् देशका त्यही एमाले मित्र छन् त्यही माओवादी मित्र छन् तर सबै छैनन् अनि खोजी खोजी तपाईँको कार्य गर्नु पर्छ कि पर्दैन यस्तालाई हिजो मैले टेलिभिजन हेर्दा अब सरप्राइज त्यो प्रदीप गेवाली त्यो मुसो जस्तो गर्न सोझाउनु खोज्छ त्यो फटा अर्को छ यो बाबुराम भट्टराई पनि इन्डियन दलाल नेपाली मारा यसलाई हेगमा झुन्डाउनु पर्छ अहिले 17,000 मान्छे मारेको यो डाका हो यो यसलाई एमसिसी चाहिएको छ अहिले तराई छुट्याएर भारत बुझाउनु पर्छ यसलाई एसटी मुनिको पुत्र हो यो नेपालीको रगत आफ्नो बगेको चाहिन्छ यसलाई तपाईँ हाम्रो त्यो देशलाई यसले बाण भुजा पार्न चाहन्छ यो फटा एमसिसी एमसिसी हेर्नुहोस् आम नेपालीहरू यो देशका दुश्मनहरू उतिखेर हामीले हाम्रा दुश्मन आइडेन्टिफाई गरेका थियौँ अङ्ग्रेज थियो तिब्बत थियो कुनै बेलामा कुनै बेला पन्जाब थियो अहिलेका दुश्मन भनेका यी नेपालमा जन्मेका सुँगुरका लिली खानीहरूलाई चिनिराख्नुहोस् तपाईँहरूले हेर्नुहोस् कुनै दिनमा 12 वर्षमा खोलो फर्कन्छ यो प्रेमसिंह बस्नेतले मैले जागिर मागेको छैन मैले मान मागेको छैन मैले सम्मान मागेको छैन मैले मेरो देशलाई बचाउनु पर्छ भनेको छु यो चोरलाई चोर भनेको छु मैले म प्रमाण दिन्छु अब अन्त अन्तमा म आए मेरो देशको नेपाली सेना फेरि पनि मेरो देशको सशस्त्र प्रहरी जनपथ प्रहरी राष्ट्रिय अनुसन्धान विभाग तपाईँहरू कहाँ जानुभयो के यही हो तपाईँलाई फास्ट ट्र्याक र बाटो खन्ने ठेक्का मात्रै हो तपाईँको लागि नेपाल तपाईँको लागि नेताको चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको चाकरी गर्ने प्रहरी जनपथ प्रहरी सशस्त्र प्रहरी बजेट हो पैसा हो तपाईँको ठेक्का पट्टा हो यति तपाईँको लागि खोइ तपाईँको देश राष्ट्रिय अनुसन्धान विभाग तपाईँहरू मरेको अहिले होइन गृह मन्त्री के उपाध्याय थियो
यो प्रकाश यो प्रसाद उपाध्याय गिरिज प्रसाद कोइरालाले 46 सालमा जब राष्ट्रिय अनुसन्धान विभागमा एउटा अफेन्सिभ तपाईको इन्टेलिजेन्स थियो अर्को डिफेन्सिभ इन्टेलिजेन्स थियो यो प्रकाश उपाध्यायले उकाइमा आएर जब यो राष्ट्रिय अनुसन्धान विभागले डिफेन्सिभ इन्टेलिजेन्स काउन्टर इन्टेलिजेन्स भनेको हाम्रा सम्भावित दुश्मनको छिमेकीको देशभित्रका विद्रोहीहरूको फटाहरूको जुन इन्टेलिजेन्स नि शाखा यिनीहरूले खायो यो What is your defensive intelligence cell? तपाईलाई जागिर खान लाज लाग्दैन नेता नेताको तपाईको इन्टेलिजेन्स बुझेर नेतालाई खुसी पारेर तपाई जागिर खाइरहनु भएको छ आई कुड गिव यु द एग्जांपल यो एमसीसी को तपाईको बिहारले भनेको के हो यो छानबिन गर्ने राष्ट्रिय अनुसन्धान विभाग अब देशको इन्डियाको र भन्नुहुन्छ अमेरिकाको सीआईए भन्नुस् तपाईको इजरायलको मोसाद के भन्नुस् इट्स यू राष्ट्रिय अनुसन्धान विभाग You all almost dead. Tapain si, puli rawon hero. Tapain ham tapain ko janda hal ni hero. What you are tapain si, kina bolu hunno. Kaya hami bupu tatawa tapain ko sarat kare. Des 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 pasau banda hari. Tapain kan mati lale bosmu cal. Kaya tapain ko caso ino yo MCC kyo biarai kyo. Aye sarat ka tapain ka busa birah lale banisok kyo. MCC ko tapain ko galti kesa. सही कुरा के छ बिहारको चाहिँ गल्ती के छ कानमा तेल हालेर जागिर खाएर मस्तीले नेतालाई खुसी पारेर जुन हाम्रा तपाईका सुरक्षाहरु बस्नु भएको छ यो देशको लागि दुर्भाग्य हो यो अब देशमा कदापि यस्तो हुने थिएन भुटान हेर्नुस् सबभन्दा सानो देश इन्डिया हेर्नुस् पाकिस्तान हेर्नुस् अमेरिका हेर्नुस् के अरु देशका सुरक्षाकर्मीहरु यस्तै निराएर एमसीसी का झोल खाएर बिआरआईको झोल खाएर इन्डियन झोल खाएर तपाईहरु सुतेर बस्दैनन् यो मैले सिकेको हैन तपाईहरु हामीले त्यही तालिम केन्द्रमा त्यही लिएको हो हाम्रा पुराना चीफ साहबहरु हाम्रा पुराना जनरलहरु हाम्रा पुराना तपाईका अधिकृतहरुको देशभक्ति देशप्रेम कहाँ गयो केले बगायो मलाई लाज लाग्छ मलाई कारबाही गर्नुस् गोली ठोक्नुस् तर मेरो देशको एक इन्च माटो कुनै विदेशीले लाग्न पाउँदैन मेरो देशको मेरो देशमा कुनै पनि तपाईको शक्ति राष्ट्रले आएर यहाँ बकुल्लो खेल्न पाउँदैन देशमा तपाईको पुर्खा तराईका पहाडका हिमालका दाजुभाइ दिदीबहिनीहरू यो तपाई हाम्रो पुर्खाले नपढेका नेपालीले जोडेका बच्चाका बढाएको देश हो ये बाबुराम भट्टराई जस्तो रामशरण महतो जस्तो ये ढाका डाक्टरहरुले तपाईका खाएको देश होइन यो यो आक्रोश छैन फेरि पनि अन्तमा मैले भने हामीले मित्र राष्ट्र अमेरिकालाई गाली गर्न हुँदैन उ इन्डो पेसिफिक स्ट्रटेजीमा क्लियर छ उ एमसीसीमा क्लियर छ प्रष्ट छ हाम्रो नेपालीले यसलाई गुण बैगुण छुटाएर हामीले गुणलाई लिने बैगुणलाई हामीले फालेर हामी यो लिन सक्छौं अन्यथा नेपालको लागि यो एमसीसी महारोग हुनेछ नेपालको लागि भोलि हाम्रो अस्तित्व समाप्त हुनेछ यो ठूला देशको चाहिँ यो सैनिक केन्द्र बन्नेछ र अर्को फेरि चीनको बिआरआई के हो यो कसको पालामा सैनिक कल्ले पढ्यो यो सेनाले पढेको छ दुईटा पुलिसले पढेको छ राष्ट्रिय अनुसन्धान विभागले पढेको छ यो इनले सिफारिस गरेको छ कसको उसमा तपाईको चाहिँ यो डाका नेताहरुले यसो गरे छानबिन गरौ हाम्रो लागि छिमेकीहरु टाढाका मित्रहरु बराबरी छन् हामी गरिब छौं तर हामी इमानी छौं जमानी छौं हामीलाई कसैको दासत्व स्वीकार छैन र नेपालका लागि बिन लादेनहरु तिम्रो जीवन अझै छ विचार गर 12 वर्षमा खोलो भक्कन्छ विचार गर देशलाई माया गर नेपालका बिन लादेनहरु यति भन्दै मैले मेरा केही शब्दहरु यही अन्त गर्ने जय मातृभूमि जय नेपाल